ओ यो दाँत छ नि ठ्याक्कै ऐँसलको काँडा चाहिँ हुन्छ अहिलेसम्मकै ठुलो अजिङ्गर देखियो 10 फिट भन्दा लामो छ किलो त कति छ थाहा छैन भन्नुभएको छ गैँडाकोटमा हामी जाँदैछौँ हामी चाहिँ गैँडाकोटको लागि प्रस्थान गर्दैछौँ कृष्ण भाइ आइपुगेका छन् बाँकी भिडियो के कस्तो छ उयो गरेर देखाउनु छ कृष्ण कहाँ जाँदै हो हामी गैँडाकोट के गर्न हो जाडो पनि छ हात त नारायणघाटको पुल चोकमा आइपुगिसकेका छौँ है साथी हो अहिले नारायणी पुलको बत्ती चाहिँ झिलिमिली बल्दो रहेछ नमस्ते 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 ठिक छ बरु ठिक छ अरू सरहरू पनि आइसक्नु भएको रहेछ ल सर जे होस् अहिले 4 बजेको छ गैँडाकोटमा छौँ यति बेला हामी चाहिँ यो ठाउँसम्म आइसकेका छौँ मलाई सँगै 7 दिन भएको थियो कृष्णजीले जाम एकचोटि गफ हो सबै लुकाइसकेको यहीँनिर हल्का देखिन्छ पुच्छ हल्का सर के जोसीमा होला अहिलेसम्मकै ठुलो छ भन्नु अगर म त अलि पर जानु है त्यहाँ टाउको त आइदे खाना चाहिँ केही पनि खाएन त्यसले मान्छेलाई बटार्छ कि बटार्दैन बटार्छ फेला पार्यो भने नबटार्ने भन्ने त हुन्न यो ढक्कन खोलौँ त यो यसमा यसमा अड्छ त है बोरा हालौँ होला यसमा अड्दैन बोरा ल्याउनु बोरा कसरी हाल्छ पुछरबाट नातिको नातिको यहाँनिर दुलो रहेछ यहाँ
हजुरहरूले राखेर बिहान लगाएर छोडिँदा नि भयो, मैले अहिले गएँ भने पर फेरि बिहान म आफै आउनुपर्छ। अहिले छोडिदिनु बरु जाम बरु हामी आफै लगिदिन्छ। हुन्छ बल्डिन पनि हट आएन यार। पुरै सिस्टममा छौँ नि प्रभु हामी। हामी चाहिँ विशेष गरेर गैँडाकोटमा आइसकेपछि हामीलाई विशेष गरेर गैँडाकोटको चौकी प्रहरी यति धेरै साथ दिनुहुन्छ। योभन्दा पहिला पनि हामीले किङ कोब्रा समात्दाखेरि उहाँहरूको अपरिहार्य साथ थियो। अहिले पनि बिहान लगभग 4 बजेको छ अहिले त, यति बेला पनि प्रहरी चौकीबाट यहाँ रहने दाजुभाइबाट धेरै सहयोग अनि साथ मिलेको छ। सर्प जहाँ पनि आउन सक्छ, सर्प आउँदै गर्दा आत्तिने अतालिने नगर्नुहोला, खबर गर्नुहोस्, प्रशासनलाई खबर गर्नुहोस्, हामीलाई खबर गर्नुहोस्, पक्कै पनि हामी आउनेछौँ। पहिला तपाईँलाई निधाउने बनाएर बल्ल हामी निधाउनेछौँ, होइन त सर? गरौँ न खै। 12 किलो छ, 12 किलो फेरि यता बाटो सुट लगाइदिन्छ कि। हजुरको लाइट चाहिँ निभाउनु है। के नि गर्दा आनन्दले सम्म अलि लामो बनाएर सम्म उता उता हामीलाई थाहा पायो पुच्छर सम्म त्यही भनेर। ल हेर्नु नि, ल छोडिदिउँ भाइ सर गर्नु भयो। यसको हेर्नु न, यो दाँत छ नि ठ्याक्कै ऐँसलुको काँडा चाहिँ हुन्छ कि उल्टो हो। यो दाँत छ नि ठ्याक्कै ऐँसलुको काँडा चाहिँ हुन्छ, यसले चाहिँ ठुलै हो नि है, ठुलै म त आजाद भएँ भने होला नि। हामी यति बेला गैँडाकोट अहिले थुम्सीमा छौँ। थुम्सीको जङ्गलमा आउनुको कारण ठुलो अजिङ्गर भेटिएको थियो। प्रशासनको सहायतामा त्यसपछि हामीले आएर त्यो अजिङ्गरलाई उद्धार गरेर जति बेला उद्धार गऱ्यौँ त्यति बेला नै ल्याएर यहाँ जङ्गलमा छोडिदिएका छौँ। विशेष धन्यवाद दिन चाहन्छु प्रशासनलाई, पुलिसलाई। कहिल्यै पनि तपाईँहरूले विरोधी या दुश्मन नसम्झिनुहोला, हर भगतको साथी हो। प्रशासनलाई माया यदि तपाईँले गर्नुभयो भने जीवनभर दुःख पाउन पर्ने छैन। धन्यवाद।